सबैजनालाई वेलकम छ है हाम्रो के छाप्रो लाइभमा। हामीसँग हुनुहुन्छ यो हप्ता न्यू रोड बाइकिङ्सको समीर मानन्द दाई। वेलकम छ दाई के छाप्रो लाइभमा। सबैजनालाई नमस्ते। म समीर मानन्दर एनआरपीबाट। अब सबैजनाले फ्यान्टेसी रमाइलोसँगै खेलिरहेको हुनुहुन्छ होला पक्कै पनि। मेरो चाहिँ यो लगभग 8औं सेसन होला। अहिलेसम्म राम्रोसँगै गइरहेछ भन्नु पर्यो, एभरेजमा गइरहेछ। यति राम्रो त हुन सकेको छैन, तैपनि अझ पनि होप छ। अब जो फर्स्टमा हुनुहुन्छ उहाँसँग त्यस्तै 150 जतिको डिफ्रेन्स छ मेरो। खासै त्यस्तो होइन, भ्याइन्छ भन्ने आश अझ पनि गर्छु हैन। आशैमै गर्ने हो सबै कुरा अहिले। हजुर, यो गेम विक 21 चाहिँ सबै रातै भएर गएछ। हरियो बनाउने चान्स अब पक्कै पनि अब गेम विकमा हरियो बनाउने नै छु भन्ने आश गर्दैछु हैन। ठिकै छ, अगाडि बढौँ न त। हुन्छ त, त्यसो हामी स्लाइड हेरौँ है त, सुरु गरौँ है त। ठिक छ। सबैजनालाई वेलकम छ अगेन है। हाम्रो सिजन त्यो भन्दा पहिला हात्ती अफ द मन्थलाई एकचोटि बधाई दिउँ कि भनेर। हात्ती अफ द मन्थ धेरै बधाई छ। हात्ती अफ द मन्थ, धन्यवाद दाइ। जनवरीको लागि धेरै बधाई छ। धन्यवाद दाइ, धन्यवाद। यो हप्ताको यो महिनाको जनवरीको हात्ती अफ द मन्थ चाहिँ सञ्जय महर्जन, जुन मै हो। म यो जनवरी मन्थको लागि हात्ती अफ द मन्थ हुन पुगेँ विथ पोइन्ट्स अफ 380 ओभरअल। अनि मैले रिवार्ड अमाउन्ट 1000 KRC पाएको छु। सबैजनालाई धन्यवाद छ। ठिकै छ दाइ, अर्को स्लाइडमा जाउँ है अब सरासर। यो त हात्ती अफ द मन्थ भयो। गेम विक 21 को रिभ्यू गर्दाखेरि के छ दाइ? फर्स्ट गेम एभर्टन भर्सेस न्युक्यासल। यो फर्स्ट गेममा चाहिँ हाम्रो एभर्टन भर्सेस न्युक्यासल थियो। अनि एभर्टनतिरै थियो होइन त। अब न्युक्यासललाई त्यस कसैले पनि आँखा लगाएको त थिएन होइन। अब सबैजना चाहिँ हाम्रो एभर्टनतिर थियो, तर सोचे जस्तो उल्टा नै भयो भनौँ। तर विल्सनतिर चाहिँ मेरो आँखा गइरहेको थियो होइन। विल्सनतिर चाहिँ सुरुदेखि नै थियो मेरो लागि चाहिँ विल्सनतिर। तर एभर्टन अलि फर्ममा भएको एभर्टनले के गर्ला कि जस्तो लागेको थियो। सोचे जस्तो चाहिँ अलिकति उल्टा नै भयो भनौँ त। अनि यता क्रिस्टल प्यालेस भर्सेस वुल्फ्समा चाहिँ क्रिस्टल प्यालेसमा चाहिँ अब एक्सपेक्टेसन त मेरो क्रिस्टल प्यालेसतिर नै थियो, जहाँ चाहिँ मैले गेम विक 1 देखि नै समातेर छोडाएको छैन जहाँलाई। अनि पेनाल्टी पनि हान्ने भएकोले चाहिँ जहाँतिर चाहिँ मलाई एक्सपेक्टेसन थियो, तर सोचेकोले गोल हानेन। तर ठिकै छ, त्यो वुल्फ्स चाहिँ अलिक फर्ममा पनि छैन होइन। सुरुदेखि नै अब हुन त लास्ट सिजन एकदम डिफेन्सिभली सबै नै राम्रो थियो उसको। तर यसपालि जेमिनी चाहिँ अलिकति घाइते भएकोले चाहिँ उसलाई त्यतिको होप चाहिँ थिएन। सोचेको जस्तै रिजल्ट आयो यसमा क्रिस्टल प्यालेसले। अनि दाइ यता म्यान सिटी भर्सेस सेफिल्ड युनाइटेडमा चाहिँ यतिकै रिजल्ट एक्सपेक्ट थियो कि के थियो? अब यो पनि अब म्यान सिटी भर्सेस सेफिल्ड युनाइटेडमा सिटी भर्सेस युनाइटेड जस्तै भन्नु पर्ला है। अब अगाडिको गेम विकमा जसरी सेफिल्डले युनाइटेडलाई हरायो, तर यसमा चाहिँ म्यान सिटीलाई चाहिँ बढी नै फेभर गरिरहेको थियो सबैले। तर सोचेको रिजल्ट चाहिँ भएन, अलि हाई स्कोरिङै होला जस्तो सोचेको थियो। तर पेपले जसरी रोटेसन गर्यो सबैको टाउको नै दुखा। यो रोटेसनले चाहिँ एकदम सबैलाई नै। तर यसमा चाहिँ एउटा प्लस पोइन्ट चाहिँ के भइदियो भने पेपले जसरी सब्स्टिट्युसनमा ल्याएन नि खेलाडीहरू, मेबी मैले सोचेको चाहिँ तपाईँको अलिकति हाई स्कोरिङै 3-4 गोलै जाला कि जस्तो चाहिँ लागेको थियो। तर सोचे जस्तो चाहिँ भएन यो चाहिँ।
तर लास्ट गेम विकमा सिटीले वेस्ट त्यसपछि अब ब्रमलाई हाम्रो अर्को अर्को पाँच अर्को अर्को गेम छ हजुर हजुर हाम्रो वेस्ट ब्रम भर्सेस फुलह्यामको। फुलाम यसमा चाहिँ के छ त अब वेस्ट ब्रुम र एक्सपेक्टेसन? यसमा चाहिँ अब जस्तै अब एक्सपेक्टेसन भन्दा पनि जसरी हाम्रो बिग स्याम आएको छ वेस्ट ब्रुममा होइन, अब यसमा चाहिँ कस्तो छ भने दुइटै रेलिगेसन जोनमा ब्याटल गरिरहेको टिमहरू हुन्। तर वेस्ट ब्रुमलाई चाहिँ मैले अलिकति प्लस पोइन्टमै राखेको थिएँ, जसरी तर फुल फ्यामले जसरी कम ब्याक गरे होइन। तर तैपनि अब आउने गेम विकहरूमा चाहिँ वेस्ट ब्रुमले अझ पनि राम्रो खेल्छ जस्तो चाहिँ लाग्छ मलाई। बिग स्यामले चाहिँ केही चाहिँ गर्छ। अनि अर्को छ त आर्सेनल भर्सेस म्यान युनाइटेड। के छ त यसमा चाहिँ एक्सपेक्टेसन? यसमा अब एक्सपेक्टेसन अब बिग म्याच हो। काभानीलाई स्टार्ट गराउँछ भने होइन, काभानीलाई स्टार्ट गराउँछ भनेर पहिल्यै थाहा थियो मलाई होइन। त्यही भएर चाहिँ मैले मेरो दुइटै टिम छ, एउटामा चाहिँ मैले काभानी ल्याएर राखेको थिएँ होइन। तर आर्सेनल पनि अहिले आउँछ होइन, जसरी अब हाम्रो यङ प्लेयरहरूले चाहिँ अलिक राम्रो खेल्दैछन्, तर अलिक सपोर्ट चाहिँ अझ भइरहेको छैन जस्तो लाग्छ कि मलाई आर्सेनलमा। जस्तै अब अगाडि जस्तै पहिला लास्ट सिजनमा हामीले जसरी औबाले सपोर्ट गरिरहेको थियो त्यसरी चाहिँ अगाडिबाट सपोर्ट भइरहेको छैन आर्सेनललाई। अनि म्यान्यूमा पनि जसरी अब हाम्रो फ्रन्ट लाइनमा मार्सेल त फर्ममा नै छैन, काभानीले के गर्ला कि जस्तो पनि लागेको थियो। तैपनि एक्सपेक्टेड रिजल्ट चाहिँ होइन, दुइटै टिमलाई चाहिँ घाटा नै हो। यो चाहिँ दुइटै टिमलाई घाटा नै हो। यदि अब युनाइटेडले जिताए भए चाहिँ टपतिर आउने अलिकति चान्स थियो सायद। हजुर हजुर। अहिले चाहिँ यो गेम जिताए भए चाहिँ केही हुन्थ्यो होइन। म्यान्चेस्टर युनाइटेड चाहिँ जितेको भइदियो भए माथि आउँथ्यो, आर्सेनलले पनि जितेको भइदियो भए अलि माथि नै आउने हो। तर ड्र खेल्यो, दुवैलाई घाटा नै भयो भन्नुपर्छ यो चाहिँ। ठिकै छ। अब अर्को छ हाम्रो यता साउथह्याम्पटन भर्सेस एस्टन भिल्लाको चाहिँ। यसमा चाहिँ सोचेको जस्तो चाहिँ अलिक भएन। जसरी मैले ड्यानी इङ्ग्सलाई चाहिँ अलिकति सुरुदेखि नै टार्गेट गरिरहेको थिएँ होइन। जसरी ड्यानी इङ्ग्सले अब साउथह्याम्पटन अलि राम्रो टिम नै हो, तर एस्टन भिल्लाले यो सिजन चाहिँ सुरुदेखि नै राम्रो खेलिरहेछ होइन। उसको डिफेन्सिभ अब मार्टिनेज आर्सेनलबाट ल्याएदेखि चाहिँ उसको डिफेन्स अलि एकदमै राम्रो नै भइरहेछ भनौँ न होइन। तर के अरे स्कोरिङ त्यो लिभरपुललाई छोडेर अरू गेममा चाहिँ स्कोरिङ चाहिँ अलिक त्यस्तो बिन्दा राम्रो चाहिँ हुन सकेको छैन एस्टन भिल्लाको। तर पनि राम्रो खेल्दैछ। तर साउथह्याम्पटनले चाहिँ हार्छ भनेर चाहिँ म चाहिँ सोचिनँ। तर ठिकै छ, एस्टन भिल्ला लास्ट सिजन अब जसरी रेलिगेसनबाट बच्यो यसपालि चाहिँ राम्रै खेल्दैछ। अब जहाँसम्म लाग्छ एस्टन भिल्ला पनि टप 4 को कन्टेन्डर नै मान्नुपर्छ। अनि त यता चेल्सी र बर्नलीमा चाहिँ के छ एक्सपेक्टेसन? चेल्सीमा अब ल्याम्पार्ड स्याक भइसकेपछि चाहिँ चेल्सी हनीमुनतिरै लाग्छ जस्तो चाहिँ लागिरहेको थियो मलाई होइन। तर लास्ट गेम विक चाहिँ ड्र खेल्यो, जसरी ड्र खेल्यो। तर मलाई अझ पनि हाम्रो वेनरमा चाहिँ अझ पनि केही गर्छ जस्तो चाहिँ फिल चाहिँ भइरहेछ। तर सेन्ट्रल फरवर्डबाट खेलाइरहेको छैन, विन्समा खेलाइरहेछ, त्यही भएर चाहिँ हान्न सकिरहेको छैन। तर यसपालि जसरी अब हाम्रो चिलवेललाई पनि बेन्चमा हालिदियो होइन। अब आलन्सो अनि एस्पिलिक्वेटालाई पनि माथिबाट खेलाइदियो होइन। उनीहरू खेल्ने बित्तिकै पुरानो खेलाडीहरूले गोल हान्ने बित्तिकै अब अलिकति ल्याम्पार्डमा पनि अलिक क्वेसन मार्कमै गयो। तर सोचेको चाहिँ चेल्सीलाई चाहिँ फेभर नै हो यसमा अनि सोचेको जस्तै रिजल्ट हो चाहिँ 2-0 हो। तर गोल स्कोरर चाहिँ डिफ्रेन्ट आयो भन्नुपर्छ यसमा। तर अब हामीले चेल्सीको प्लेयर लिँदाखेरि चाहिँ अलिकति सोच्न बाध्य नै बनायो गेमले चाहिँ हामीलाई। रोटेसन गरिदिएको छ हामीलाई उता टुसेलले एकदमै। अर्को गेम छ त लेस्टर भर्सेस लिड्स। यसमा चाहिँ के थियो त? अर्को गेम चाहिँ हाम्रो लेस्टर सिटी र युनाइटेड। यसमा त यो पनि सोचे जस्तो चाहिँ भएन। हाई स्कोरिङ त हाई स्कोरिङ मान्नुपर्छ। अब 3-1 पनि 3-1 त हाई स्कोरिङ मान्नुपर्छ। अब भार्डी इन्जर्ड भइसकेपछि म्याडिसन सोचे जस्तै गेम चाहिँ भयो, तर स्कोरिङ चाहिँ भएन होइन। अब त्यो अब हामीले टार्गेट गर्दाखेरि पनि अब म्याडिसनलाई चाहिँ अलिकति हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब लिस्ट त त्यही हो, बढी गोल हान्ने बढी गोल खाने टिम जस्तो नै लागिरहेछ। अब 3 गोल हान्नु भनेको ठुलै हो उनीहरूको लागि पनि होइन। अब लेस्टर सिटी जस्तोलाई हराउनु भनेको पनि सानो काम त होइन यो। तर लेस्टरले जित्छ जस्तो चाहिँ लागेको थियो, तर यो पनि सोचे चाहिँ भएन भन्नुपर्छ। अनि अर्को छ त वेस्ट ह्याम भर्सेस लिभरपुल।
के छ त यसमा चाहिँ? वेस्ट ह्याम भर्सेस लिभरपुलमा होइन, लिभरपुल त राम्रै टिम हो। अब यहाँ चाहिँ अलिकति कम्पिटिसन चाहिँ अलि नमिले जस्तो पनि लाग्छ। जस्तै अब हुन चाहिँ यो वेस्ट ह्यामले राम्रो नै टक्कर देला जस्तो चाहिँ लागेको थियो होइन। जस्तै अब मानेलाई बेन्चमा हालिदियो, बेन्चमा पनि होइन, के अरे टिममै थिएन माने होइन, माने टिममै छैन। तैपनि अब सालाले चाहिँ अब एक दुई दिन जस्तै अब अगाडिको गेम विकदेखिबाट चाहिँ गोल पनि हान्न थालेछ होइन। यो चाहिँ एक्सपेक्टेड रिजल्ट नै हो 3-1 भनेको। तर वेस्ट ह्याम पनि बिस्तारै माथि चाहिँ आउँछ, त्यही हो। तर सालाले त्यसको उसको लास्ट कतिवटा गेममा चाहिँ गोलै हानिरहेको थिएन, तर यो गेममा चाहिँ आएर उसले 2 गोल लास्ट गेममा हजुर यो गेम विकको लास्ट गेम चाहिँ अब जसरी मरिनो स्पर्समा आइसकेपछि सुरुमा अलि राम्रै भएको थियो। तर अब केन पनि घाइते भयो। केन घाइते भइसकेपछि अब हाम्रो सनसँगको पार्टनरसिप पनि ब्रेक भएको जस्तो लाग्छ होइन। अब हुन त जित्दै पर्दै गेम जस्तो लाग्छ। अब हुन त बिग 6 भन्छौँ हामी, बिग 6 भन्छौँ, तर ब्राइटनलाई नसकेको भनेपछि अब स्पर्स चाहिँ अलिकति डाउनफलै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अलि स्पर्सको चाहिँ भन्नाले बढी गोल चाहिँ नखाला, तर गेम जित्नलाई चाहिँ स्पर्सलाई चाहिँ गाह्रो छ अब चाहिँ। त्यही ब्राइटन भर्सेस स्पर्समा पनि त्यही भन्छ है, 1-0 भएपछि स्पर्स हारेको रहेछ। सायद केन नभएको इफेक्ट हो त यो। केन नभएको थियो, त्यसपछि सनलाई चाहिँ अलिक पार्टनरसिप नभएको। तर सन चाहिँ टिममा चाहिँ मस्टै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दा अब केन नहुने बित्तिकै अब सेन्ट्रल फरवर्डबाट जस्तै गरेर खेल्नलाई चाहिँ अलिकति खेलाउँछ जस्तो लाग्छ मलाई मरिनोले चाहिँ। ठिकै छ त। त्यसो यो त भयो हाम्रो गेम विक 21 को रिभ्यू। हामी अर्को स्लाइडमा जाउँ। अर्को स्लाइड छ केसिएफएल क्लासिक लिगको। यो चाहिँ हाम्रो केसिएफएल क्लासिक लिगमा अनलकी हात्ती क्लब भन्ने छ। यो चाहिँ केसिएफएल क्लासिक लिग अनलकी हात्ती क्लब, जुनमा चाहिँ तपाईँहरूले टप 10 मा नभए पनि तपाईँहरूले लकी नम्बरहरूमा पोजिसन भएकोहरूले रिवार्ड पाउन सक्नुहुन्छ, जुन चाहिँ 7 को मल्टिपलमा भएर तपाईँहरू जुन आफै पनि 42 भइसक्यो अरे तपाईँ 42 मा अहिले यो गेम विकको लागि चाहिँ तपाईँ 42 मा लकी भएर पाउनुहुन्छ। चाहिँ अब सबैजनाले टप 10 मा भएन भनेर चाहिँ निराश नहुनु, गिभ अप नगर्नु। तपाईँहरूले यो ग्रिन भएको नम्बरहरूमा पऱ्यो भने पनि तपाईँहरूले रिवार्ड पाउन सक्नुहुन्छ है। यो चाहिँ हाम्रो माइस्ट्रो अफ द गेम विक हो, गेम विक फर 21। अनि इच पुलमा पुलको विनरहरू हुनुहुन्छ। अनि पुल एमा सन्नी मोर्जन विथ 89 पोइन्ट्स, पुल बीमा दिनेश पौडेल विथ 85 पोइन्ट्स, पुल सीमा सिड मच विथ 97 पोइन्ट्स, पुल डीमा सबिन भण्डारी विथ 94 पोइन्ट्स, अनि पुल ईमा नितेश महर्जन विथ 79 पोइन्ट्स, अनि पुल एफमा तोरण पण्डित विथ 82 पोइन्ट्स। सबैजनालाई कङ्ग्रेचुलेसन्स है, पुल टप हुनुभएको छ। अनि यो ग्रिन स्पट भनेको त च्याम्पियन्स लिग खेल्नलाई भइहाल्यो, येलो स्पट भनेको युरोपा खेल्नलाई भइहाल्यो। अब यो गेम विक 27बाट सुरु हुन्छ। अनि यो रेडहरूमा भएको चाहिँ तपाईँहरू चाहिँ क्वालिफाई हुनुहुन्न। सो सबैजना जो जहाँ हुनुहुन्छ अलिकति हार्डवर्क गरेर अलिकति एफोर्ट दिनुहोस्। अझ पनि टाइम बाँकी छ जित्नलाई अथवा क्वालिफाई हुनलाई। सो बेस्ट अफ लक भन्न चाहन्छु। अनि त्यसै गरी अर्को स्लाइड छ रोटन टमेटो सर्भाइभल लिग फर द गेम 21। त्यसै गरी दुईटा तिनटा गेम विक भयो म बचिरहेको अहिलेसम्म पनि रोटन टमेटोबाट। एकदम यो चाहिँ एकदम होस गरेर खेल्नुपर्छ दाइ। लास्ट यो गेम विक हाई भयो भने अर्को गेम के हुन्छ थाहै हुन सक्दैन। त्यही भएर एकदम यो चाहिँ याद गरेर खेल्नुपर्छ यो चाहिँ।
अनि त्यसै गरी हाम्रो जस्तै अब इम्युनिटी त्यो हाम्रो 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 एनआरबी टिमबाट 2 जना मात्रै बाँकी छौँ हामी। 10 जनामा 8 जना गइसकेछन्। सबिन बी र म सबै तपाईँ 2 जना र अर्को एकजना 2 जना मात्रै बाँकी छौँ हामी। 2 जना अर्को प्रायःको धेरैजनाकोमा भइसकेको रहेछ। त्यसै गरी हाम्रो इम्युनिटी पाउनु भएको छ चाहिँ सिड मर्सले है फर द गेम विक 21 अनि मर्स टाइटन चाहिँ एकदमै एग्रेसिभली नै माथि आइरहेको छ अहिले रिसेन्ट गेम विकहरूमा। मैले अलि याद गरिरहेको छु यसमा। करेन्टली चाहिँ अलिकति टिम ब्याटलहरूको लागि चाहिँ टिम मिलाएरै गर्न गइरहेछ हामी चाहिँ अहिले सकेसम्म चाहिँ सबैसँग मिलेरै गर्न गइरहेको छौँ। अर्को छ हाम्रो केटिभी पर्फर्मेन्स इन्डेक्स अनि केटिभी पर्फर्मेन्स इन्डेक्स फर द गेम विक 21 यो चाहिँ हाम्रो सबै टिमहरूको पर्फर्मेन्स इन्डेक्स हामीले यहाँबाट हेर्न सक्छौँ। यसपालि चाहिँ सबभन्दा हाइएस्ट पोइन्ट ल्याउनु भएको छ हाम्रै मर्स टाइटन्सले विथ 823 पोइन्ट्स है। अनि यसमा चाहिँ अहिले तपाईँहरूले जित्नुभएको रिवार्डहरू पनि हेर्न पाउन सक्नुहुन्छ यो कोलमबाट। अनि अर्को स्लाइड छ किङ्स अफ द गेम विक 21 यो गेम विक चाहिँ ओभरअल हाइएस्ट पोइन्ट ल्याउनुहरूकोबाट टोटल गर्दाखेरि 866 पोइन्ट आएको छ, जसमा चाहिँ गोलकिपरमा सागर हुनुभएको छ एसएसपीबाट। अनि यता डिफेन्डरहरूमा चाहिँ डिफेन्डरबाट सबिन भण्डारी तपाईँकै टिमबाट रहेछ एनआरबीबाट। अनि यता चाहिँ अर्को हुनुहुन्छ सन्नी दाई फ्रम मर्स टाइटन्स, अनि मुकुन्दा फ्रम क्यापिटल बोइज, अनि मिडमा हुनुहुन्छ सिसी फ्रम आउजे एभेन्जर्स, अनि निरज फ्रम फ्रिकी स्ट्रिट फाइटर्स, अनि मोडन फ्रम केटिपी, अनि यता फरवर्डमा हुनुहुन्छ सिड फ्रम मर्स टाइटन्स, अनि दिनेश हुनुहुन्छ फ्रम स्लेम्बर थन्डर्स, अनि अङ्कित हुनुहुन्छ फ्रम मेलबोर्न साउथ साइडर्स। सो कङ्ग्रेचुलेसन सबैजनालाई किङ अफ द गेम विकमा हुनु भएकोमा। त्यसै गरी अर्को स्लाइड छ हाम्रो किङ अफ द किङ्स, जसमा पर्नु भएको छ सिड मर्स फ्रम मर्स टाइटन चाहिँ विथ 97 पोइन्ट्स। दाइ के छ यो स्लाइड, यो टिमको कमेन्ट के छ यसो हेर्दाखेरि? होइन, यो चाहिँ टिम चाहिँ एकदमै ब्यालेन्स देखिन्छ होइन। जस्तै अब हुन त यस्तो छ, म्यान सिटीबाट खेल्नलाई जस्तै स्टार्टिङ 11मा पढ्ने भनेको हाम्रो डाइस र चाहिँ किपर एडर्सन मात्रै जस्तो लाग्छ मलाई। जस्तै 11 जनामा जस्तो रोटेसन हुनेमा उहाँले एकदम पर्फेक्टली चुज गर्नु भएको छ। अब सबैले स्टोन क्यान्सेलरहरूलाई चुज गरिराख्नु भएको थियो, तर जसरी उहाँले चुज गर्नु भएको छ होइन, हुन चाहिँ अब सन पनि अब एउटा गेम मात्रै हो, सनले पनि राम्रो नै गर्ने नै हो। जस्तो फर्नान्डेज त अब अलरेडी सबैको जस्तो टिममा नै छन्। अब विल्सन र बामफोर्ड र विल्सन चाहिँ धेरैले बेचेको खेलाडीहरू हुन् है यो गेम 21 मा चाहिँ। तर उहाँले चाहिँ पर्फेक्टली चुज गर्नु भएको छ। टिम चाहिँ एकदम ब्यालेन्स देखिन्छ। उहाँलाई फेरि अब अर्को कमिङ गेम विकको लागि पनि अग्रिम बेस्ट अफ लक नै भन्न चाहन्छु। तर यो एउटा फन फ्याक्ट चाहिँ के भन्दाखेरि दाइ हामीले यो टिम चाहिँ होइन यतिकै लास्ट गेम विकमा जस्तो मिलाएको थियो यो गेम विककोलाई यतिकै छोडिदिएको थियो क्या। त्यही भएको जस्तै होइन, उहाँले यो टिम चलाउनु भइदिएको भइदिए चाहिँ विल्सन र ब्यामफोर्डलाई पक्का पनि बेच्नुहुन्थ्यो होला मलाई लागेको कुरो। मेबी हुन सक्थ्यो। खास गरी मैले नै दाइले रिमाइन्ड गरिरहेको थिएँ क्या, हामी सँगै थियौँ होइन। अनि दाइले रिमाइन्ड गरिरहेको थिएँ, रिमाइन्ड गरिदिनु पनि दाइले यतिकै छोडिदिनु भएको थियो क्या, नमिलाइकन यतिकै छोडिदिनु भएको थियो। तर यही हो, लक फ्याक्टरले पनि अलिकति इफेक्ट गर्छ कि जस्तो लाग्यो यस्तो कुरामा चाहिँ। लकले यस्तो हुनु भएको।
यस्तै भएको हुनसक्छ, लकले पनि अलिकति केही रोल गर्छ जस्तो लाग्छ क्या यस्तोमा चाहिँ। एनिवेज हजुर कङ्ग्रेचुलेसन छ सिटमर्सलाई है, किङ अफ द मेरो तर्फबाट पनि धेरै धेरै बधाई छ। किङ्स फर द गेम 21 विथ 97 पोइन्ट्स है। अनि त्यसै गरी अर्को छ हाम्रो टिम ब्याटल इनसाइट। टिम ब्याटलमा हाम्रो मर्स टाइटन्स भर्सेस एसएसपी परेको थियो। यसो हेर्दाखेरि हामीले मर्स टाइटन्सले सोल सुप्रिमोलाई चाहिँ अलिकति धेरै नै पोइन्ट्सले अलिक धेरै पोइन्ट्स डिफ्रेन्सले नै जितेछौँ जस्तो लागिरहेछ मलाई चाहिँ, विथ यो चाहिँ 150 प्लस 150 प्लस जस्तो लाग्यो मलाई। 150 प्लसले नै जितेको जस्तो लाग्यो होला चाहिँ। यो अलिकति ह्युज डिफ्रेन्स नै भएर चाहिँ जितेछ मर्स टाइटन्सले। के छ त यसो हेर्दाखेरि यो टिम दुईटा टिममा चाहिँ के कमेन्ट छ तपाईँको पोइन्ट्सहरू हेर्दाखेरि? होइन यो चाहिँ जस्तै मैले अघि नै भनिसकेको छु होइन, जस्तै अब मर्स टाइटनले चाहिँ दुईटा तिनवटा गेम विक भयो एकदमै मिलाएर नै खेल्दैछ, सबैजनाको सबै कन्ट्रिब्युसन सबैजनाको देखिन्छन्। तर अपोनेन्ट टिममा चाहिँ एउटा एक दुईजनाले बिगार्दाखेरि नै त्यो चाहिँ ब्याटल चाहिँ हारिरहेको देख्छु कि। जस्तै अब एनआरबीमा त भन्नै परेन होइन, त्यसरी जस्तै अब एक दुईजनाकोले गर्दा नै हारिरहेको छन्। अब मेरो आफ्नै एनआरबीमा हुँदाखेरि मेरो आफ्नै कारणले पनि एउटा दुईटा हारेको थियो होइन। त्यही भएर चाहिँ सबैजना मिलेर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ होइन, रमाइलो पनि हुन्छ, राम्रो पनि हुन्छ, टिमको लागि सपोर्ट जस्तो पनि हुन्छ। केही छैन, तर अब एउटा गेमले डिसाइड गर्ने होइन, अरू पनि गेमहरू बाँकी छन्, अलिकति राम्रो धेरै बाँकी छन्। त्यसै गरी अर्को हाम्रो गेम छ कान्तिपुर पाइरेट्स भर्सेस डन डेभिल्स डन। यसमा पनि धेरै होइन, लगभग 100 पोइन्ट्स जतिको डिफ्रेन्सले चाहिँ जितेको रहेछ कान्तिपुर पाइरेट्सले। अब यतापट्टि पनि केटिपीलाई मेरो पनि कङ्ग्रेचुलेसन छ। यतापट्टि पनि अब डन र एनआरबीको चाहिँ एकदम टाइट कम्पिटिसन पर्दैछन् होइन, रेलिगेसन ब्याटलको लागि होइन। अब डन हारेपछि चाहिँ एनआरबी भन्दा तल गएको छन् होइन। यसमा चाहिँ ब्याटलै जस्तै अब रेलिगेसन ब्याटलै भनौँ होइन, को माथि जान्छ भनेर एकदम कम्पिटिसन भइरहेछ। तैपनि होप चाहिँ नहारौँ होइन। अब अरू पनि गेम बाँकी छन्, हामी खेल्छौँ, रमाइलो गर्दै जाउँ न, के छ र। ठिकै छ, दुवै टिमलाई कङ्ग्रेचुलेसन्स फर विनिङ द टिम ब्याटल। अनि यसमा मर्स टाइटन्सको लागि चाहिँ सिड मर्सले विथ 97 पोइन्ट क्याप्टेन्सी पाउनु भएको छ भनेपछि यता कान्तिपुर पाइरेट्समा चाहिँ मननले विथ 84 पोइन्ट्स। कङ्ग्रेचुलेसन छ दुवैजनालाई। त्यसै गरी अर्को स्लाइड छ केसिएफएल टिम ब्याटलको। यो चाहिँ टेबल भयो, लिग 1 को टेबल हेर्दाखेरि त एकदम टाइटै छ जस्तो लाग्छ है मलाई त हेर्नु त। एकदम टाइट छ यो लिग 1 चाहिँ, एकदमै टाइट देख्छु होइन। हुन चाहिँ अब तिनवटा टिमको 8-8, बाँकी तिनवटाको 6-6-6, जो पनि तलमाथि हुन सक्छन्। यो जस्तै अब फर्स्टमा हुनुहुन्छ भन्दैमा चाहिँ जाने नै भन्छ अझै गाह्रै मान्छ होइन, किनभने अब लास्टको मेलबर्नले पनि माथि आउने चान्सेस धेरै नै बाँकी छ। दुईटा गेम विकले नै धेरै नै चेन्जेस हुन्छ यसमा। त्यही भएर चाहिँ एकदम विचार गरेर खेल्नुपर्ने हुन्छ। लिग 1 मा चाहिँ त्यो अलिकति इन्ट्रेस्टिङै भइरहेको छ यता। त्यसै गरी यता लिग 2 मा पनि त्यस्तै छ। तर अनि लिग 2 मा चाहिँ हाम्रो असेज चाहिँ अलि सेफ साइडमै छ भनौँ न अहिलेसम्मको लागि चाहिँ है। अहिलेसम्मको चाहिँ सेफै छु। बाँकी चाहिँ अब डेभिल डन्सको पनि धेरै नै चान्सेस छ होइन, गेमहरू बाँकी नै छन् हाम्रो होइन। भन्नाले अब दुईटा गेम डेभिलले जित्नु, अब एनआरबीले दुईटा गेम हार्नु, अथवा क्यापिटल बोयले दुईटा गेम हार्नु भनेको बराबर हुने जस्तो नै हुनाउने हो होइन। त्यही भएर चाहिँ चान्सेस बाँकी छन्। चान्सेस त बाँकी छ, तर अलिकति टिमहरू सबैजनासँग टिममा मिलेर खेल्नु भयो भने चाहिँ पक्कै पनि जित्न चाहिँ सकिन्छ यो। त्यसै गरी अर्को स्लाइड छ केसिएफएल रिवार्ड कार्ड। यो चाहिँ कसले केमा कति रिवार्ड पाउनु भयो भनेर स्लाइड छ। हात्ती अफ द मन्थ सब्जेक्टर्स फेरि एकचोटि बधाई छ है त, धन्यवाद छ त। अनि फर द जनवरी मन्थको लागि सन्चै मर्सले हात्ती अफ द मन्थ पाउनु भएको छ। त्यसै गरी
पुल ए, पुल बी, पुल सी, पुल डी, पुल एफमा सबै जनाले जित्नु भएको छ 200 रिवार्ड्स पोइन्ट। कङ्ग्रेचुलेसन्स छ। अनि यता क्विजमा पनि यो हप्ता 800 रिवार्ड्स पोइन्ट पाउनु भएको रहेछ किशोर गुरुङजीले। कङ्ग्रेचुलेसन्स। यो गैडा क्विजमा पनि सायद 2-3जनाले मिलाउनु भएको थियो क्यारे, करेक्ट एन्सर दिनुभएको थियो क्यारे। त्यसमध्ये चाहिँ यता किशोर गुरुङजीले चाहिँ जित्नु भएको रहेछ। कङ्ग्रेचुलेसन छ। अनि यता काठमाडौँ के अरे टिम ब्याटलमा पनि क्याप्टेनसिपमा चाहिँ सिट मर्ज ल मनन शर्माजीले पाउनु भएको छ 200 रिवार्ड्स पोइन्ट्स। अनि इम्युनिटी पाउनु भएको छ सिट मर्जले। अनि रोटन टोमेटोमा चाहिँ हाम्रो राकेश मानसी रिवार्ड्स पोइन्ट अलि र किरण महर्जनजी पर्नु भएको छ। उहाँहरू चाहिँ रोटन टोमेटोमा पर्नु भएको छ। यो यस्तो जस्तै अब हाम्रो किरण महर्जनजी जसरी एनआरबीबाट हुनुहुन्छ, उहाँ रोटन टोमेटोमा हुनुभयो होइन, ठिकै छ। उहाँले 2-3 चोटि चाहिँ जहाँसम्म लाग्छ मलाई इम्युनिटी पनि भइसक्नु भएको थियो, राम्रै स्कोरिङ हुन्थ्यो। तर एउटा गेम विक बिग्रिने बित्तिकै नै रोटन हुनुभएको छ होइन। म सबैलाई के भन्न चाहन्छु भने एउटा गेम राम्रो आउँदैमा अर्को गेम नझर्ने भन्न चाहिँ सकिन्न होइन त। यो रोटन टोमेटोकोलाई चाहिँ एकदम के भन्ने लक फ्याक्टर भन्ने कि के भन्ने त्यो चाहिँ एकदम काम लाग्छ यसमा चाहिँ। एकदम एभरेजमा बसेर जान सक्यो भने चाहिँ राम्रो हुन्छ भनौँ न। त्यो एकदम एभरेजमा गयो भने चाहिँ राम्रै हुन्छ यो। त्यसै गरी अर्को स्लाइड छ तपाईँको समिट पिक्स फर गेम 2022। यो चाहिँ तपाईँको किप सेल बाई अभोइड क्याप्टेनसिपको लागि चाहिँ तपाईँले दिनुभएको सजेसनहरू। तपाईँले एउटा क्वेसन सोध्नु थियो, तपाईँले यो जुन ट्रान्सफर गर्नुहुन्छ नि त्यसको लागि फर्स्टमा चाहिँ के सोच्नुहुन्छ, के फ्याक्टर हेर्नुहुन्छ तपाईँको खेलाडीहरू किन्दाखेरि बेच्दाखेरि? होइन, म चाहिँ नर्मली जब ट्रान्सफर गर्न खोज्छु होइन, तर सुरुमा मैले के गर्छु भने म पहिला टाइम कुर्छु, त्यो प्राइस बढ्छ घट्छ भनेर म कहिले पनि सोच्दिनँ होइन। किनभने अब कहिलेकाहीँ अब च्याम्पियन्स लिग भइदिन्छ, युरोपा भइदिन्छ, कहिलेकाहीँ खेलाडीहरू अगाडि नै घाइते भइदिन्छ। त्यही भएर चाहिँ गेम सुरु हुने दिनमा मेबी अब स्याटरडे छ भइदियो अब दिउँसो 2-3 बजेतिर मात्र म ट्रान्सफर गर्न खोज्छु सुरुमा होइन। त्यसपछि मैले हेर्दै भनेको अब फिक्सर चाहिँ हेर्छु होइन। फिक्सरमा चाहिँ अब कसरी खेलिरहेछ होइन। नर्मली मैले मेन हेर्दै भनेको चाहिँ अब डिफेन्डर छ होइन। जस्तै अहिले मैले जसरी अब कहाँ राखेको छु भन्दा जस्तै बाईमा मैले क्यास भनेर राखेको छु भने मैले उसको गेम हेरेँ एस्टन भिल्लाको होइन। एस्टन भिल्लाको गेम हेर्दा चाहिँ डिफेन्डर्स हो तर पनि अलि माथिबाट नै खेलिरहेछ। जस्तै हाम्रो के अरे डालस छ नि टिममा बिर्सेँ मैले, हाम्रो लिस्टको जसरी ऊ माथिबाट खेल्दैछ त्यो क्यास पनि एकदम माथिबाट खेल्दैछ कि त्यही भएर चाहिँ क्यासबाट केही रिवार्ड आउला कि जस्तो लाग्छ मलाई होइन। त्यसपछि अर्को मैले हेर्दै भनेको चाहिँ पेनाल्टी हान्ने खेलाडी हो कि होइन। जस्तै जहाँ छ हाम्रो होइन, जहाँ चाहिँ अब मिडफिल्डर हो तर उसले पेनाल्टी पनि हान्छ अनि फरवर्डबाट पनि खेलिरहेछ होइन। मैले हेर्ने कुरा चाहिँ त्यस्तो नै हेर्छु। तर भन्नाले अगाडिको गेम विकमा हानेन त्योसँग मलाई मतलब भएन। अगाडि जस्तै अब अगाडि गेम विकमा हानिसक्यो, जस्तो विल्सनले गोल हान्यो होइन भनेपछि अब हामीले अब हान्ने खेलाडी ल्याउने हो कि भन्नाले जस्तो अब पहिला हानिसकेको खेलाडी होइन अब हान्ने खेलाडी ल्याउने हो कि हामीले। मैले सोध्दा त्यसो सोध्छु होइन। सधैँ भनेको जस्तो मिलिरहेको छ भने चाहिँ भन्न मिल्दैन। तर हानिसकेको खेलाडीले त अब फेरि हाला नहाला भन्छ, तर अब नहान्ने जो चाहिँ सबैको आँखामा परेका छैनन् होइन त्यस्तो खेलाडी ल्याउँछु क्या मैले चाहिँ। ठिकै छ। तपाईँको अर्को स्लाइडमा जाउँ। गेम विक 22 को लागि प्लेयर्स टु किप सुरुमा तपाईँको जहाँ चाहिँ मैले गेम विक 1 देखि नै छोडेको छैन होइन। अब हुन त अब गोल चाहिँ आइरहेको छैन, जहाँबाट त्यतिको आइरहेको छैन। तर अब पेनाल्टी पनि हान्छ, मिडफिल्डर छ होइन। अब एक गोल हान्ने बित्तिकै बोनस पोइन्टको पनि धेरै एक्सपेक्ट गर्न सक्छौँ हामीले
होइन अब नि एज अ फरवर्ड पनि खेलिरहेछ, त्यही भएर जहाँलाई चाहिँ हामीले राख्नै पर्छ, व्यस्त चाहिँ हुँदैन जस्तो लाग्छ। धेरैजनाको पनि छैन, तर 15% भनेको ठिकै हो, तर धेरैजनाको पनि छैन जस्तो लाग्छ जस्तै मैले है। त्यसमाथि यसो फिक्सेसर हेर्दा न्यू क्यासल, लिड्स र बर्नी पनि सजिलो पनि छ। भएकोले एकदम हजुर हजुर त्यो गरेर राख्दा पनि ठिकै हुन्छ जस्तो लाग्छ मलाई पनि। हजुर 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 अनि अर्को सधैँ रुबेन डियाज फ्रम म्यान्चेस्टर सिटी। किन दाइ रुबिन डियाज म्यान सिटीमा आइसकेपछि म्यान सिटीको क्लिन सिट चाहिँ धेरै नै आइरहेको छन्। उसको होइन ऊबाट गोल नभए तापनि होइन क्लिन सिट धेरै नै आइरहेको छन्। हुन त अब उसको गेम भनेको म्यान सिटीको गेम भनेको लिभरपुल अवे छ, त्यसपछि टोटनहम होम छ होइन, तर म्यान सिटीको लागि जुन गेम पनि सजिलो नै लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ। एभ्री गेम चाहिँ सेमै जस्तो लाग्छ, अब लिभरपुल होस् होइन अब फुलह्याम होस्, तर जोसुकै भए पनि गेम चाहिँ सजिलो नै जस्तो लाग्छ। त्यही भएर चाहिँ स्टार्टिङ 11मा सधैँ परिरहेको छ। त्यही भएर चाहिँ म्यान सिटीबाट खेलाडी लिने हो भने चाहिँ रुबेन डियाज नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमाथि रुबेन डियाजले लास्ट फ्यु गेम विक्सहरूमा कन्टिन्युस पोइन्टहरू पनि ल्याइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। 6.0 पाउन्डमा त्यति कन्सिस्टेन्ट पोइन्ट ल्याइराख्ने खेलाडी भनेको ठिकै लाग्छ मलाई पनि। हजुर हजुर अनि अर्को सधैँ क्यालम विल्सन फ्रम न्यू क्यासल। होइन विल्सनको पनि अब हाम्रो प्राइस पनि खासै महँगो छैन, 6.7 छ हाम्रो। जस्तै अब हाम्रो केन भयो, भार्डी भयो, अगुएरोहरू भयो, उनीहरू सबै अलिक महँगा खेलाडी, महँगा स्ट्राइकरहरू सबै घाइते छन् होइन। अब त्यो त्यसको दाजुमा चाहिँ अब विल्सन चाहिँ अब पहिला लास्ट सेसन जसरी बटमथमा त खेलेको थियो, त्यसबाट राम्रै खेलाडी हो होइन, गोल पनि आउने खेलाडी हो। अब अगाडिको एउटा गेममा आएन, 21मा गेम 21मा गोल त आयो, दुई गोल पनि आयो। जसरी अब हाम्रो न्यू क्यासल पनि त अलिकति बटम टेबलमै छन् होइन, त्यही भएर चाहिँ अलिकति माथि नै आउन ट्राई गर्दैछन् न्यू क्यासलले पनि। त्यही भएर चाहिँ फिक्सर पनि अब चेल्सी एउटा छोडेर क्रिस्टल प्यालेस र साउथह्याम्पटन होममा भएकोले चाहिँ अझ प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ मलाई, होम गेम भएकोले। त्यही भएर चेल्सी पनि खासै फर्ममा त छैन होइन, टिम त राम्रै हो तर खासै फर्म छैन। टुचेलले जसरी हाम्रो रोटेसन गरिरहेको छन्, त्यही भएर विल्सनबाट पनि गोल आउँछ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ राख्नै पर्ने खेलाडी हो, बेच्न त नि हुँदैन, बेचेर त हामीले अरू अप्सन पनि राम्रो अप्सन छैन है फरवर्डमा त्यस्तो बिघ्न। त्यही भएर चाहिँ राख्नै पर्छ जस्तो लाग्छ मलाई। ठिकै छ, तपाईँको चोइस अनुसार हेर्दाखेरि त राम्रै छ जस्तो लाग्छ मलाई त्यो सूचीमा। अनि अर्को स्लाइड छ गेम विक 22को लागि प्लेयर्स टु बाई। फर्स्टमा छ तपाईँको म्याथ्यु क्यास फ्रम एस्टन विल्ला डिफेन्डर। तर जस्तै अब यो क्यास चाहिँ हजुर क्यास चाहिँ अब धेरैजनाको टिममा छैन, जसरी अब उसको गेम हेर्दाखेरि माथिबाट नै खेल्दैछन् होइन, अब क्रसेसहरू धेरै आइरहेको छन्। त्यही भएर चाहिँ अब गेम पनि अब वेस्ट ह्याम होइन, ब्राइटन, अब आर्सेनल अलिक फर्ममा आएको छ, तैपनि अब एस्टन विल्ला पनि आर्सेनल भन्दा माथि नै छन् होइन एउटा टेबलमा हेर्दाखेरि। तर गेम पनि राम्रै छ, माथिबाट खेल्दैछन् होइन। अब क्लिन सिटहरू पनि धेरै नै आइरहेको छन् मार्टिनेज आदेखि। त्यही भएर चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई, तर धेरैजनाको आँखा लागेको छैन क्यासमा। त्यही भएर चाहिँ अलिक डिफरेन्सिएट प्लेयर नै हो। यो टिम सेलेक्सन हेर्दाखेरि पनि 1.3 भनेको एकदम लो नै हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर राख्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई पनि। 5.0 पाउन्डमा डिफेन्डर पाउनु भनेको ठिकै जस्तो लाग्छ। अनि अर्को छ दाइ जेम्स म्याडिसन। त्यो म्याडिसनको पनि कुरा गर्दाखेरि होइन, जस्तै अब फुलह्याम र उल्ससँग गेम छ, 7.3 मात्रै छ, प्राइस पनि खासै महँगो होइन। अब भार्डी घाइते भएपछि म्याडिसन पनि धेरै माथिबाट खेल्दैछन्, अब कर्नर हान्छन्, फ्रिकिक हान्छन् होइन, राम्रो नै हान्छन्, अनि गोलहरू पनि आइरहेको छ। कन्सिस्टेन्टै छ जस्तो लाग्छ मलाई प्लेयर पनि। अब पोइन्ट पनि आउँछ जस्तै लाग्छ मलाई, त्यस्तो महँगो प्लेयर पनि होइन होइन। जस्तै अब म्याडिसनलाई लिइसकेपछि चाहिँ मिडफिल्डमा अरू खेलाडीहरू पनि ल्याउनु सक्छ, त्यसलाई एडजस्ट गर्न मिल्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ 13.6 भनेको हो, म्याक्सिममले लिएको नै भनौँ न होइन। त्यही भएर चाहिँ गोल चाहिँ आउँछ जस्तो लाग्छ मलाई म्याडिसनबाट।
गोल असिस्ट त लास्ट फ्यु गेमदेखि चाहिँ उसको आइरहेकै छ। अनि त्यसै गरी ड्यानी बिचमा चाहिँ अलिकति घाइते भएर बिग्रेको हो। अँ, हजुर ड्यानी इङ्स पनि अब त्यही हो, अब हाम्रो स्ट्राइकरहरूको चाहिँ अलिक कमी नै छन् होइन। अब धेरै राम्रा खेलाडीहरू घाइते भइहाल्यो। आफ्नो होममा सरी अवे गेममा म्यान्यूसँग खेल्दाखेरि म्यान्यूले कमब्याक गरेको थियो, तर साउथह्याम्पटनले राम्रो नै खेलेको थियो। अगाडि सुरुमा 2 गोल जति हालेको थियो, पछि म्यान्यूले 3-2ले जितेको थियो होइन। त्यही भएर चाहिँ ड्यानी इङ्स चाहिँ राम्रो प्लेयर नै हो, पहिला लिभरपुलमा हुँदाखेरि नै राम्रो प्लेयर थियो। अब न्युक्यासल र उल्फसँग पनि छन् होइन। त्यो न्युक्यासल र उल्फसँग चाहिँ फिक्सर अलिक सजिलो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ ड्यानी इङ्सलाई चाहिँ ल्याउनै पर्छ जस्तो लाग्छ टिममा चाहिँ। टिम सेलेक्सन पनि 9.8 भएको रहेछ उसको अहिले। ठिकै छ। त्यसपछि अर्को स्लाइडमा जाउँ, प्लेयर्स टु सेलमा। सुरुमा छ तपाईँको रोबर्टो फिर्मिनो। रोबर्टो फिर्मिनोको कुरा गर्दाखेरि हजुर रोबर्टो फिर्मिनोको कुरा गर्दाखेरि चाहिँ जब लिभरपुलले रोबर्टो फिर्मिनोलाई खेलाउँछ, लिभरपुलले खालि 10जना खेलाडी खेले जस्तो लाग्छ क्या मलाई। किन हो किन गोलै झर्दैन होइन, 10जना खेलाडी मात्रै खेलेर जस्तो लाग्छ। प्लेयर राम्रो प्लेयर हो, प्ले मेकर हो होइन, तर स्ट्राइकर भनेर खेले। हजुर उसलाई आउट अफ पोजिसन खेलाएकोले पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ ठ्याक्कै 10जना मात्रै खेलिरहेको जस्तो लाग्छ किन हो किन छ नि होइन। पहिला होइन, मैले टिममा अहिलेसम्म कहिले पनि ल्याएको, तर हेर्दाखेरि 7.5%ले चाहिँ लिएको छ, तर 9.4 छ उसको प्राइस। अलि एकदमै म्यासिभ महँगो नै भयो जस्तो लाग्छ मलाई प्लेयर अनुसारबाट होइन। त्यही भएर चाहिँ टिममा छ अब बेच्दा नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि फेरि फिक्सर पनि अब लेस्टर सिटी, म्यान सिटी छ होइन। यति 9.4 मा त अलि गाह्रो नै छ फिक्सर। पैसा आउँथ्योतिर युज गर्न मिल्छ हामीले। त्यसै गरी अर्को छ गोट जोमा फ्रम चेल्सी। अब जोमाको कुरा गर्दाखेरि अब सुरुदेखि चाहिँ राम्रै खेल्दै थियो, टिममा पनि परिरहेको प्लेयर हो होइन। अब ल्याम्पार्ड स्याक भइसकेपछि चाहिँ टिममा पर्न चाहिँ अलिक गाह्रै मानिरहेको छ उसलाई। हुन फेरि अब टोटम पनि अलिकति अब मरिनोले नै भन्नु पर्ला। पहिला अब चेल्सीको म्यानेजर भइसकेको मरिनो भइसक्यो होइन। त्यही भएर चाहिँ टोटमसँग चाहिँ स्टार्ट गराउँछ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसपछि आएर सेफिलसँगको गेममा पनि अब सेफिल पनि रेलिगेसन ब्याटलै गर्दैछ होइन। त्यही भएर चाहिँ न्युक्यासल पनि त्यस्तै भइहाल्यो। अनि त्यसपछि अब प्राइस पनि 5.6 भएकोले चाहिँ जमा भन्दा पनि अरू नै धेरै अप्सन हामीसँग भएकोले चाहिँ जमा पनि बेच्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ। त्यसपछि अर्को छ जोन स्टोन्स फ्रम म्यान्चेस्टर सिटी। होइन सिटी यसमा चाहिँ अब लापोर्टे फिट भएर आइसकेको छ होइन। अब स्टोनको चाहिँ अगाडि 2टा गेम विक अगाडि चाहिँ गोलहरू आए होइन। त्यसपछि धेरैले किन्न थाले क्या। म के भन्छु भने गोल हानिसकेको खेलाडी किन्ने हो होइन, गोल हान्ने खेलाडी किन्ने हो हामीले होइन। अब भाग्य बलियो भन्नुपर्दा होइन, स्टोनको त्यो दिन चाहिँ दिन लागेको भनौँ न। 2 गोल आयो, त्यो आउने बित्तिकै अब त्यो पोइन्ट आउने आइसकेपछि खेलाडी किन्न थाल्यो कि। त्यसपछि अस्तिको गेम 21मा पनि स्टार्ट गरेन। अब लापोर्टे फिट भएकोले चाहिँ स्टोनलाई राखेर चाहिँ मलाई काम लाग्ला जस्तो चाहिँ लाग्दैन मेरो विचारमा होइन। मेरो विचारमा चाहिँ बेच्दा नै ठिक हुन्छ जस्तो लाग्छ। मेरो टिममा पनि छँदा पनि छैन होइन। त्यही हो, अब पेपले रोटेसन गराइरहेको नै हुन्छ। त्यही भएर चाहिँ स्टोन चाहिँ नराख्दा नै हुन्छ जस्तो लाग्छ। ठिकै छ, सबैको आफ्नै पोइन्ट्सहरू हुन्छ। हजुर ठिकै छ। हजुर अनि त्यसै गरी अर्को छ प्लेयर्स टु अभोइडमा नोगोलो कान्टे फ्रम चेल्सी मिडफिल्डर। अभोइड अब कान्ते चाहिँ टिममा परिरहेकै छैन, गेम नखेलेको धेरै नै भइसकेको छ। त्यही भएर अभोइड गर्दा नै हुन्छ। अब वालकट चाहिँ मलाई एकदम मनपर्ने प्लेयर हो। फेरि गेम 21मा घाइते भए होइन। घाइते भइसकेपछि अब टिममा पर्ने चान्सेस चाहिँ देख्दिनँ म। अब 0.6ले मात्र गरेछन् होइन। त्यही भएर चाहिँ अब 5.8 छ।
होइन ऊभन्दा अरू खेलाडीहरू पनि भएकोले चाहिँ घाइते भइसकेपछि नराम्ररी हुन्छ होइन। त्यसपछि चाहिँ अब बेन्टेकेको कुरा गर्दाखेरि चाहिँ बेन्टेकेको कुरा गर्दाखेरि चाहिँ अब जहाँलाई खेलाइरहेछ अब अरू स्ट्राइकरलाई पनि माथिबाट जोर्डन आवेला गेम चाहिँ धेरै मिसेसहरू धेरै मिस भएकोले चाहिँ अभोइड गर्दा नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ, तपाईँले प्लेस टु अभोइडमा यिनीहरू राख्नु भएको छ धेरै ल। ठिकै छ। त्यसै गरी हामी अर्को स्लाइडमा जाउँ। अर्को स्लाइडमा छ गेम विक 22को लागि म्याच प्रेडिक्सन के छ दाइ? यता सेफिल्ड युनाइटेड भर्सेस वेस्ट ब्रमको प्रेडिक्सन तपाईँको? अब जसरी सेफिल्डले युनाइटेडलाई हराए होइन, सिटीसँग 1-0ले मात्रै हारे होइन। अनि यतापट्टि वेस्ट ब्रम पनि अब हाम्रो बिग स्याम आएकोदेखि चाहिँ अलिकति राम्रै खेल्दैछ भनौँ न होइन। यो चाहिँ अलिक कम्पिटिटिभै हुन्छ, तर म चाहिँ वेस्ट ब्रमतिर नै फेभर गर्छु होइन। यो चाहिँ 2-0 अथवा 2-1 जान्छ जस्तो लाग्छ मलाई वेस्ट ब्रममा हाम्रो। म पनि वेस्ट ब्रम विन विथ 2-0 गर्छु त। यसमा चाहिँ वेस्ट ब्रमले जित्छ होला सायद, मोस्ट प्रोबेबली। हजुर। त्यसै गरी अर्को गेम छ वुल्फ्स भर्सेस आर्सेनल, के छ दाइ प्रिडिक्सन यसमा? यसमा पनि त्यही हो, आर्सेनलतिर लाग्छु है म चाहिँ। आर्सेनल चाहिँ फर्ममा छ अहिले है। अब हाम्रो युथ खेलाडीहरूले चाहिँ अलिक राम्रो खेल्दैछन्, स्मिथ रोय होइन, त्यसपछि साका भइहाले। जहाँसम्म लाग्छ मलाई लाका चाहिँ घाइते भयो जस्तो लाग्छ मलाई, अनि घाइते भयो जस्तो लाग्छ। अब त्यो कतिको फिट छ चाहिँ त्यो अलिक मलाई थाहा भएन। तर उल्फमा चाहिँ अलिक गोल हान्ने खेलाडीहरू नै देखिरहेको छैन होइन। त्यही भएर चाहिँ आर्सेनलले नै जित्छ जस्तो लाग्छ मलाई यसमा चाहिँ। कति प्रेडिक्सन गर्नुहुन्छ त यसमा चाहिँ? यसमा 2-0 अथवा 3-0। उल्फबाट गोल आउँदैन, आर्सेनलको 2-0 अथवा 3-0 मेरो प्रेडिक्सन चाहिँ। म पनि 2-0 आर्सेनल विन 2-0। अर्को गेम छ म्यान युनाइटेड भर्सेस साउथह्याम्पटन। यसमा पनि मलाई दुवैतिरबाट गोल चाहिँ आउँछ। अब एज अ म्यान्यु फ्यान है, एज अ म्यान्यु फ्यान भन्नु पर्यो। एज अ म्यान्यु फ्यान भन्दाखेरि चाहिँ मलाई चाहिँ यसमा ब्रुनोले अझै के गर्छ जस्तो लाग्छ, किनभने 2-3 गेम चाहिँ केही भएको छैन। अब धेरैजनाले चाहिँ ब्रुनोलाई बिर्सिए जस्तो लाग्छ मलाई अहिले है। तर यो गेममा चाहिँ मलाई ब्रुनोले के गर्छ जस्तो चाहिँ लाग्छ। मैले क्याप्टेन पिक गर्दाखेरि पनि ब्रुनोतिर नै लाग्छु जस्तो लाग्छ यसमा चाहिँ होइन। यो स्कोरिङ चाहिँ के नभए 3-1 अथवा 2-1 हुन्छ जस्तो लाग्छ मलाई। साउथह्याम्पटनबाट पनि गोल पनि आउँछन्, नआउने होइनन् है। त्यही भएकोले चाहिँ तर म चाहिँ एज अ म्यान्यु फ्यानै भन्नुपर्दा 2-1 अथवा 3-1। म चाहिँ 1-0 जान्छु त यसमा चाहिँ। म्यान युनाइटेड विथ 1-0। अर्को गेम छ त न्युक्यासल भर्सेस क्रिस्टल प्यालेस। यो चाहिँ मलाई ड्रमा नै जान्छ जस्तो लाग्छ है यसमा चाहिँ। यो गेम चाहिँ मलाई ड्रमा जान्छ जस्तो लाग्छ। स्कोरिङ चाहिँ हुन्छ 1-1 सम्म चाहिँ हुन्छ जस्तो लाग्छ मलाई यसमा। म चाहिँ यसमा 2-2 ड्र जान्छु त यसमा। यो गेममा चाहिँ मलाई 2-2 चाहिँ हुन्छ जस्तो लागिरहेछ बोथ साइडबाट। ठिकै छ। अर्को छ बर्नली भर्सेस म्यानचेस्टर सिटी। यो गेम चाहिँ अलिक डफै हुन्छ जस्तो लाग्छ मलाई। यो गेम चाहिँ अलिक डफै हुन्छ जस्तो लाग्छ। जस्तै बर्नली चाहिँ एकदम फिजिकली खेल्दैछन् होइन। त्यही भएकोले चाहिँ सिटी टु विन नै हो, तर सिटीलाई डिफेन्सतिर चाहिँ अलिक गाह्रो नै हुन्छ भन्नाले अलिकति फिजिकल गेमै खेल्छन् होइन। भन्नाले अब सिटीको अगाडि स्ट्राइकरमा पनि कोही पनि छैन। जस्तो अब हुन त अब स्टर्लिङ खेलाएन होइन, तर स्टर्लिङलाई अलिकति बर्नलीसँग खेल्न चाहिँ अलिक गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई। अलिकति प्रेसिङ गेमै हुन्छ यसमा होइन, अलिकति फिजिकल गेम। तर सिटी टु विनै हो यो चाहिँ। मेबी 2-0 फर सिटी। सिटी विन फर 2-0 तपाईँको? हजुर। म पनि त्यस्तै हुन्छ होला दाइ। सिटी विन विथ 3-1 मोस्ट प्रोबेबली। अर्को गेम छ फुलह्याम भर्सेस लेस्टर, के छ त प्रिडिक्सन? होइन, लेस्टरमा चाहिँ अब अस्तिको गेम त हारिहाल्यो होइन।
लिड्ससँग। तर यो गेम चाहिँ अब लेस्टरले नै जित्छ, किनभने फुलाम भन्दा चाहिँ लेस्टर धेरै राम्रो टिम पनि हो। जस्तो अब म्याडिसनले बारेन्सले चाहिँ केही गर्छ जस्तो लाग्छ मलाई यहाँ। यो चाहिँ अलि हाई स्कोरिङ नभए पनि 2-0 अथवा 2-1 सम्म, 2 गोलभन्दा माथि चाहिँ जाँदैन होइन। 2-0 अथवा 2-1 सम्म चाहिँ लेस्टर टु विन। म चाहिँ ड्रमा जान्छु त यो गेम। 1-1 ड्र हुन्छ कि फर्स्ट 1-1 ड्र। अर्को गेम छ लिड्स भर्सेस एभर्टन। के छ त यसमा प्रेडिक्सन? यसमा चाहिँ यो हाई स्कोरिङ हुन्छ होइन। तर लिड्सले नै जित्छ जस्तो लाग्छ मलाई यसमा चाहिँ, किनभने अब एभर्टनको गोलकिपरदेखि लिएर डिफेन्सहरू चाहिँ राम्रो भइरहेको छैन होइन। लिड्सको एट्याकिङ एकदम राम्रो छ होइन। अनि एभर्टनको पनि अब हाम्रो स्ट्राइकरहरू चाहिँ जस्तो अब बिचमा घाइते भयो हाम्रो डिएलसी होइन। बिचमा घाइते भएपछि पछि फेरि आइसकेपछि चाहिँ अलिकति फर्ममा नआएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ लिड्स टु विन। तर हाई स्कोरिङ जस्तै हुने भयो। अब 2-1 अथवा 3-2 मा चाहिँ जान्छ जस्तो लाग्छ मलाई। म चाहिँ यसमा बस्नु 2-1 लिड्स विन गर्छु त। लिड्सले जित्न सक्छ यो गेम। सिन्स एभर्टनमा यता क्याल्भर्ट लुइन अलिकति घाइते भएकोले स्ट्राइकर पोजिसनमा खेल्ने नभएकोले सायद लिड्सले एडभान्टेज लिन सक्छ कि जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ, अर्को गेममा जाउँ। एस्टन विला भर्सेस वेस्ट ह्याममा। के छ त यो चाहिँ? एकदमै रमाइलो हुने, एकदम फर्ममा रहेको एकदम रमाइलो हुने गेम पनि हो यो होइन। यो चाहिँ प्रिडिक्सन गर्न एकदमै गाह्रो पनि छ यो। अब हुन त यसो हेर्दाखेरि चाहिँ एस्टन विलाको डिफेन्स एकदम राम्रो छ होइन। अनि वेस्ट ह्यामबाट अब जब एन्टोनियो फर्कियो अस्तिको गेम बाहेक चाहिँ राम्रै खेल्दैछ एन्टोनियोको नि। त्यो प्रिडिक्सन गर्न एकदमै गाह्रो छ होइन। तर म चाहिँ वेस्ट ह्याम टु विनमा जान्छु। चाहिँ 1-0 वेस्ट ह्याम टु विन। म चाहिँ ड्र गर्छु दाइ। सायद अस्ट्रेलियाले दुईटै टिमबाट 3-0 गोल हान्छ कि 0-0 गोल हुन्छ कि के हुन्छ। यता एस्टन विलाको मार्टिनेजले सेभ गर्न लागि मजाले। अर्को छ त लिभरपुल भर्सेस ब्राइटन। यसमा चाहिँ लिभरपुल ब्राइटनमा चाहिँ ब्राइटनले लास्ट गेम विक टोटनहमलाई 1-0 ले जितेछ। यो हप्ता पनि त्योबाट अलिकति मेरो चाहिँ मनले एउटा भन्छ, माइन्डले एउटा भन्छ कि जित्ने चाहिँ लिभरपुलले जित्छ जस्तो लाग्छ होइन। तर ब्राइटनले जित्ने हुन्छ जस्तो लाग्छ क्या मलाई। तर साला ब्याक टु फर्म भइसकेको छ होइन। अब सलाहले नै के गर्छ जस्तो। तर अब मेबी अर्को गेम विकमा सलाहलाई बेन्चमा राखेर माने खेलाउँछ जस्तो पनि लागिरहेको छ कि मलाई चाहिँ। किनभने मानेर सलाहको चाहिँ अलिकति कम्बिनेसन नमिलिरहेको हो कि जस्तो लाग्छ। अब त्यो उनीहरूको इन्टरनल कुरो हो, त्यो हामीलाई थाहा हुँदैन होइन। तर उनीहरूको जसरी अस्ति मानेलाई मेजमा पनि हालेन, तर अब चाहिँ सालालाई बेन्चमा हालेर मानेलाई खेलाउने हो कि जस्तो पनि लाग्छ। तर मानेले केही गर्ला अथवा जसले स्टार्ट गर्छ उसले केही गर्छ, पक्का पनि गर्छ यसमा। कि सालाले गर्छ कि मानेले गर्छ। यसमा चाहिँ अब मेरो विचारमा चाहिँ यो पनि अलिकति फिजिकल गेम हुन्छ। ब्राइटन पनि अलिक फिजिकली नै खेल्ने टिम हो होइन। त्यही भएर चाहिँ तर म चाहिँ अलि यसमा 3-0 अथवा 4-0 तिर जान्छु लिभरपुलतिर। त्यही म पनि हाई स्कोरिङै हुन्छ। सायद लिभरपुलले त्यस्तै 3-0 सपोर्ट चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई पनि। अर्को बिग म्याच चाहिँ स्पर्स भर्सेस चेल्सी। यो चाहिँ अब मरिनोको लागि गरिया मरको गेम जस्तै हुने भयो होइन। जसरी अब म्यानीसँग खेल्दाखेरि जसरी स्पर्सले सनलाई घाइते भनेर देखाएर पछि मजाले 6 गोल ठोके होइन। यसमा पनि मरिनोले केही गर्छ, माइन्ड गेम खेल्छ जस्तो लाग्छ मलाई है। यसमा चाहिँ के एकदम केही गर्छ जस्तो लाग्छ मलाई। जस्तो अब स्पर्स अस्ति हारे, ब्राइटनसँग हारे। तर यो गेम चाहिँ मलाई यसो हेर्दाखेरि स्पर्सले जित्छ जस्तै लाग्छ होइन। यो पनि तपाईँको केही नभए पनि 2-0 अथवा 2-1 स्पर्स टु विन।
ठिकै छ म चाहिँ ड्र जान्छु त यसमा 1-1 जान्छु 1-1 ड्र हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ ठिकै छ हाम्रो प्रिडिक्सन हो सबै मिल्न पनि सक्छ नमिल्न पनि सक्छ अर्को स्लाइडमा जाउँ अर्को स्लाइड छ हाम्रो क्याप्टेन पिक क्याप्टेन पिकमा तपाईँको सबभन्दा फर्स्टमा छ क्यालम विल्सन किन होइन सेलेक्सन अब चाहिँ म्याक्स यो चाहिँ अब क्रिस्टल प्यालेससँग छ होइन क्रिस्टल प्यालेससँग चाहिँ अब मोस्ट विन गेम जस्तो नै हो न्युक्यासललाई हरेक गेम नै अब माथि आउनको लागि होइन जस्तो अब क्रिस्टल प्यालेस पनि नराम्रो टिम त होइन राम्रै टिम हो तैपनि अलिकति गाह्रै भइरहेछ क्रिस्टल प्यालेसलाई पनि अब गोलहरू आइरहेको छैन अब विल्सन एज अ पेनाल्टी टेकर पनि भयो एज अ फरवर्ड पनि भयो त्यही भएर चाहिँ विल्सनले के गर्छ जस्तो चाहिँ लाग्छ मलाई क्रिस्टल प्यालेससँग चाहिँ अलिकति डिफरेन्सियल पिक पनि हुन्छ क्याप्टेन विल्सन राख्यो भने चाहिँ सायद फर्स्ट प्रायोरिटी अनि अर्को छ माइकल एन्टोनियो फ्रम वेस्ट ह्याम एन्टोनियोको कुरा गर्दाखेरि चाहिँ जसरी वेस्ट ह्याममा डेब्यू गर्दाखेरि पहिला एज अ डिफेन्डर डेब्यू गरेको थियो है एन्टोनियोले तर एकदम माथिबाट खेल्दा तालि अलिकति हाइट पनि भएको प्लेयर हो अनि राम्रै खेल्ने खेलाडी हो होइन अब एस्टन भिल्ला नराम्रो टिम त होइन राम्रो टिम हो होइन तर एज अ वेस्ट ह्याम र एस्टन भिल्ला दुइटै एकदम फर्ममा भएको टिमहरू हुन् जस्तै अब एज हाइट पनि छ प्लेयरको उताबाट क्रसेसहरू पनि धेरै आउने गर्छन् होइन वेस्ट ह्याममा जस्तो अब हाम्रो क्रिसवेलबाट क्रसहरू आउने गर्छन् त्यही भएर चाहिँ एन्टोनियोबाट केही आउँछ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ जस्तै अस्ति डबल गेम हुँदाखेरि मैले आफैले एन्टोनियो क्याप्टेन ठोकेको थिएँ होइन पोइन्ट चाहिँ गोल चाहिँ आउने खेलाडी हो एकदम लकी थियो त्यतिखेर धेरै एन्टोनी लिएर आएको रहेछ त्यो गेमिङमा धेरै पोइन्ट्स पनि पाएको थियो डबल गेमिङमा अनि अर्को पिक छ मोहम्मद सलाह चाहिँ अब एकदम सेफली खेल्ने हामी सेफली खेल्ने हो भने चाहिँ मोहम्मद सलाह नै हो होइन तर धेरैजनाको क्याप्टेन कन्फर्मै छ यो मोहम्मद सलाह होइन अब गेम पनि सजिलो ब्राइटनसँग छ त्यो पनि होममा भइसकेपछि धेरैजनाको चाहिँ सलाहमै जान्छ तर अलिकति रिस्क लिएर गर्ने हो भने चाहिँ हामी विल्सन एन्टोनीहरू जाने हो तर सेफली खेल्ने हामी माथि नै भन्नाले अब राम्रो पोइन्ट भएको प्लेयरहरू चाहिँ सलाहतिर नै लाग्छ जस्तो लाग्छ मलाई अब रिस्क लिएर माथि जाने हो भने चाहिँ एन्टोनी विल्सनतिर लाग्ने हो होइन अब हामी सेफली खेल्ने हो भने चाहिँ सलाहसँगै जाने हो गोल पनि आइरहेकै छन् लास्ट गेम विकमा पनि 2 गोल आएकै हो त्यही भएर चाहिँ सलाहतिर चाहिँ लाग्दा हुन्छ फेयर इनफ तपाईँको क्याप्टेन पिकहरू पनि त्यसै गरी हामी अलमोस्ट एन्डतिर आइसकेका छौँ हाम्रो स्लाइडको हाम्रो यो लास्ट स्लाइड भनेको चाहिँ प्रेडिक्सन अथवा यो गैडा क्विजको छ गेमिङ 22को लागि प्लिज सबैजनाले कमेन्ट गरिदिनु होला पार्टिसिपेट गरिदिनु होला अनि हाम्रो टिम ब्याटलको छ यो गेमिङ 22को लागि फिक स्ट्रिट फाइटर्स भर्सेस गौतम ग्ल्याडिएटर्स अनि त्यसपछि अर्को छ क्यापिटल बोइज भर्सेस आउजे एभेन्जर्स दुवै सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु मेरो तर्फबाट सबैजनालाई बेस्ट अफ लक अनि यता यो टिम ब्याटल हेर्दाखेरि कसको के होला जस्तो लागिरहेको छ फिक स्ट्रिट फाइटर्स भर्सेस गौतम ग्ल्याडिएटर्समा होइन अलि राम्रोसँग फलो त गरेको छुइनँ होइन यसमा चाहिँ तर गौतम ग्ल्याडिएटर चाहिँ मलाई उहाँहरूको पोइन्टहरू हेर्दाखेरि अलि चाहिँ टिम मिलिरहेको जस्तो चाहिँ लाग्छ तैपनि अब भन्न सकिन्न है त्यही भएर चाहिँ गौतम ग्ल्याडिएटरतिर जान्छु म माथि पछि चाहिँ अनि यता क्यापिटल बोइज भर्सेस आउजे एभेन्जर्स पनि दाइ हाम्रो तलपट्टि हेर्दाखेरि चाहिँ अझै नै हो होइन सुरुमा एनआरबीसँग एउटा गेम चाहिँ नराम्रोसँग नै हारेको हो होइन त्यसपछि चाहिँ एकदमै फर्ममा छ अब टिम लिडरले एकदमै वर्कआउट गर्नु भएको छ त्यसमा त्यसलाई चाहिँ धेरै धेरै बधाई छ पनि भनौँ होइन एकदमै टिमवर्क भएको छ होइन अहिलेसम्मको जति पनि हाम्रो टिमहरू छन् हाम्रो 12वटा टिममा चाहिँ एकदमै टिमवर्क भएर खेलिरहेको टिम जस्तो लाग्छ मलाई अझै चाहिँ त्यही भएर चाहिँ अलिकति राम्रो टिम हो अब यो टिम वर्क नगरिकन चाहिँ मोस्ट प्रोबेबली टिम ब्याटल जित्न चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई भने हो त्यो त हो हजुर ठिकै छ with this slide we have almost come to the end of the live
यो भिडियो अब सायद युट्युबमा पनि हुन्छ होला, सबैजना त्यहाँ गएर सेयर गरिदिनु, हेरिदिनु, कमेन्ट गरिदिनु, के कमेन्ट छ, फिडब्याकहरू पनि हुनसक्छ, प्लिज त्यहाँ गएर लेखिदिनु है। With this thought, we will end this broadcast. Thank you for everyone. जसले लाइभ हेरिदिनु भयो, लाइभ नहेरिकन पनि सायद फेसबुकमा पोस्ट हुन्छ, हेरिदिनु, कमेन्ट गरिदिनु। दाइ साइरास Okay. गरौँ है त हजुर है। हुन्छ हस्